लड़े लड़े कुर्सी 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 तिमी जति हेर खोल्ने कुरा मात्रै गर्छौ कि यार म झोपेर आइरहेको छु के होला जस्तो छ है आज तपाईँ कस्तो बोल्यो होला है निकै कडा मान्नु भएर चाहिँ कडै छ दर्शकहरूले पनि यो हो नि त डान्स यस्तो राम्रो गरेछ भन्ने हुन्छ नि त राम्रो देखाइदेऊ न ल तिमीले सिकेको त्यो नराम्रो त्यो घाचा घुचा यताउता दिनुपर्छ भन्ने छैन राम्रो गरेर देखाइदेऊ ल त्यही त चेयर डान्स मात्र होइन अरू अरू डान्स पनि ऋतुले आउँछ भन्ने देखाउनु पर्यो क्या अनि जहिले पनि खाली त्यो रीतिले गर्ने त्यही चेयर डान्स मात्रै भन्नुहुन्छ अर्को ग्ल्यामर खतरा हो उसले चाहिँ मलाई त्यही स्टेप सिकाएको मैले त्यही डान्स गरेको अब त्यसमा केही फरक पर्छ भने मलाई बाल भएन ल अर्को गरौँ त आज कुनै स्टेपलाई उहाँ भाइलाई सिकाइदिनु ल न उसले सिकाउँछ मलाई आउँदैन उहाँलाई आउँदैन मलाई कहाँ आउँछ त म गर्छु त तिमीले सिकाउन ल सिकाऊ भन्दा नि तिमीले जानेको डान्स सिक्दाखेरि अलि हुन्छ नि तिमीले सिकेको राम्रो डान्स देखाइदियो भने क्या यहाँ कुर्सीमै गर्नुपर्छ नि छैन त नि कि कुर्सीमै गर्ने बानी परेछ कुर्सीमै गर्ने आदत परे कुर्सी पनि ल्याइदिन्छौँ है हामी त फेरि ल एउटा गरौँ त गरौँ है ल ल गरौँ न कसो गर्ने हो डान्स आउनु परेन जुन चेयर भन्दा अर्को जुन जुन स्टेप भयो नि हुन्छ राम्रो डान्स देखाइदियो क्या दर्शकहरूले तिमीलाई गाली पनि गर्दैन हो अहिले ठिकमा आएछ मान्छे हो राम्रो डान्स ल्यायो अब पहिला जे जे भयो भयो अब राम्रो आयो भने राम्रो कमेन्ट गर्छ नि त नि ऋतु हिट भएर आउँछ फेरि गाली गर्छ के छ गर्ने हो ल गरौँ न एक स्टेप ल ल खै गर्न चाहिँ डान्स गर्ने भने अब के उहाँले के सोच्नु भएको छ तिमी गर नि त तिमी गर मैले डान्सै जाने होइन के तिमी गर नि ल ल ल ल एक स्टेप गरेर देखाउ नि त ल ल ल ल ल ऋतुलाई यस्तो दामी पनि आउँदो रहेछ भन्नुहोस् है ऋतु रक भन्छ हामी ल जस्तो भने एकदम स्टेप उहाँलाई सिकाइदिनु पर्यो हामीले अरू अरू भनेर सोचेकै छैन कसैले केही सोध्नु भएको छैन साथी नै हो उहाँ ल अघि नै मेरो बुढी भनिहाल्थेन नि यसो घुमाउने राम्रो सिकाउने राम्रो दर्शकहरूले डान्स पनि सिकाउँदो रहेछ ऋतुले भन्ने हुन्छ ल आज ल म घुम्ने तिमी घुम्ने होइन
उसलाई नै हुन्छ, अघि जस्तै हुन्छ ल। अझ नयाँ स्टेप, नयाँ स्टेप ढल्नु पर्यो नि त अलि यस्तो। लडे लड्यो कुर्सी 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 बन्द चेहरा ल्याइदिने क्या ल चेयर डान्स एउटा हो र लास्ट भोलिदेखि कसैले अफर नगर्ने उहाँ ऋतुले चेयर डान्स गर्ने भनेर ल ऋतु एउटा चेयर डान्स हाने आज लास्ट अनि भाइ कस्तो लाग्यो त डान्स, हाम्रो ऋतुले सिकाएको डान्स कस्तो लाग्यो? खोइ त्यो डान्सै होइन जस्तो लागिरहेछ। दिमानका मुख सोपेर मात्रै हुन्छ त डान्स सिक्नु पर्यो के? कस्तो ग्ल्यामर सिकाइरहेको थिएँ झन् उहाँले ल। त्यो त उहाँले एकदम माया गर्ने त्यो के भन्छ एउटा लभमा परेको होइन के डान्स भन्छ त्यसले थाहा छ? त्यो लभमा परेको त्यो के भन्छ नि क्लासिकल होला होइन? त्यस्तो दामी सिकाइदिएको छ झन् भाइले गर्दै गर्नु भयो दामी छ त्यसो भाइ दामी छ दामी छ। अब ऋतुले कस्तो लाग्यो? उहाँले सिक्नुहुन्छ कि सिक्नुहुन्न सिकायो भने? आज कस्तो लाग्यो? राम्रो लाग्यो तर लडेँ क्या म। ए त्यसरी लड्नु चाहिँ हुँदैन है? त्यसरी लड्न झन् कुर्सी भाँचियो नि यार, एउटा कुर्सीमा आएर झन् कुर्सी भाँचिएको नाम एउटा कुर्सीमा डान्स गर्ने एउटा झन् कुर्सी कुर्सी नै भाँदिने नि। अब यो रुमाल चाहिँ मुखबाट कहिले हटाउँथ्यो? ल है आज ऋतुले पर्दा फास गर्ने भयो है। ऋतुले पर्दा फास गर्दैछ है आज। कस्तो बोल्यो होला है निकै कडा मान्नु भएर होइन यो के रात छ क्या यस्तो रुमालभित्र? त्यही त भनेको अरूभन्दा फरक को भन्दा फरक छ तिमी जस्तो? तिमीभन्दा फरक तिमी खोलेर आएको छ म छोपेर आएको छु। तिमी जति हेर खोल्ने कुरा मात्रै गर्छौ कि यार, म छोपेर आइरहेको छु केही केही होला जस्तो छ है आज तपाईँको। देख्यो देखेन खोइ देख्यो होला देख्यो भनेपछि आजदेखि टिकटकमा पुरै ऊ भयो काटेर हाल्नु
छैन देखेको त्यसरी नै देखियो भाइ त नाको डाडीमा देखेर क्या ल निकै नै रमाइलो कुराकानी भयो होइन उहाँले अब पछि बिस्तारै उहाँले अघि नै भनिसक्नु भयो उहाँको बिहे भइसकेपछि पहिलो फेस चाहिँ बुढीले देखाउने होला त्यसपछि मात्र मिडियाले देखाउने होला होइन होइन तर तिमी ऋतुले देखिसकेको छ भने होइन त्यो त बुढी अघि बिहे गरेपछि बुढीले देखाउँछ भन्दा नि त्यो ऋतुले देखाइसके के हो यस्तो म त साथी हो नि त उसको मैले त पहिले देखिसकेँ त्यही भएर सबैलाई देखाउँ भनेर अनि साथी कहिले देखे तिमी चाहिँ त्यसरी हजुर कहिले देखेको उसको फेस अस्ति हामी भिडियो बनाउँदाखेरि ए कस्तो भिडियो टिकटक बनाउँदाखेरि अनि उहाँले फेस कहिले देखाउनु नभन्दै टिकटकमा चाहिँ कसरी फेस देखेको होइन कि यसो हामी साथीहरू धेरै थियौँ त्यही भएर चिया खान जाँदाखेरि देखाएको होला होइन उहाँले भर्खरै भन्नुभयो है बुढी बिहे गरेपछि देखाउँछ भन्थ्यो अनि ऋतुले देखाइसकेछ अनि अब आफ्नो बुढालाई देखाउनुहुन्छ होला मैले देखिसकेँ के छ अनि भाइ ऋतुसँग चाहिँ माया प्रेम बस्न सक्छ सक्दैन त्यस्तो कुरा मलाई थाहा छैन माया प्रेम भनेको के हो केही थाहा छैन अहिले मलाई पहिला थाहा थियो अहिले बिर्सिसकेँ